नमस्कार, म टेकनारायण भट्टराई। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सम्पादकहरू जुटाएर आज के भने खास अनि काङ्ग्रेस सभापति शेरबहादुर देउवाको हालत आफ्नै पार्टी कार्यालय प्रवेश गर्दा जे देखियो त्यो पनि आजको चर्चा योग्य विषय छ। त्योभन्दा पहिले दर्शकबिन, नेपालमा पछिल्ला दिन दुई अन्तर्राष्ट्रिय घटनालाई जोडेर यहाँको राजनीति र हाम्रा नेताहरूमाथि निकै कठोर टिप्पणीहरू अहिले भइरहेका छन्। राष्ट्रिय टेलिभिजनमा ती हुबहु भन्न पनि नमिल्ने खालका छन्, तर आशय त नभनी भएको छैन, हद पार गरेका छन् हाम्रा नेताहरूले। यी व्यथितिहरू आफै थामिन्छन् वा जनताले ठेगान लगाउनु पर्ने हो? बहस चर्किएको छ। प्रसङ्ग हो श्रीलङ्काको, त्यहाँका राष्ट्रपति र प्रधानमन्त्रीको निवास आलिशान महल कब्जाको, अनि उता जापानमा पूर्व प्रधानमन्त्रीलाई गोली हानी हत्याको। ती दुई अन्तर्राष्ट्रिय प्रसङ्गमा आज हामी मुख्य केन्द्रित हुनेछौँ र घरेलु राजनीतिलाई त्यससँग जोडेर चर्चा समीक्षा गर्नेछौँ। पहिले नेपाली काङ्ग्रेस पार्टी मुख्यालय सानेपामा प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफ्नै पार्टी पङ्क्तिबाट विरोध सामना गर्नु पर्यो। कडा सुरक्षा प्रबन्धमा नेताहरू, काङ्ग्रेस नेताहरू पार्टी कार्यालय छिर्नुपर्ने अवस्था बन्यो। त्यो चाहिँ दृश्यमा हेरिहालौँ। अहिले आफ्नो पार्टीको सभापतिलाई चिन्नलाई भिड्नलाई 1.5 महिना भइसक्यो, भिड्न सकिएको छैन। दर्शकबिन, यो हो देशका प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको विरोधमा उनकै पार्टी कार्यालयमा उत्रिएको काङ्ग्रेस पङ्क्तिकै विरोध प्रदर्शन। दर्शकबिन, हामी चर्चा गर्दैथ्यौँ दुईवटा अन्तर्राष्ट्रिय प्रसङ्गको विषयमा र तीमध्येको एउटा प्रसङ्ग हो श्रीलङ्कामा लाखौँ प्रदर्शनकारीहरू उत्रिएर राष्ट्रपति निवास कब्जा गरेको र प्रधानमन्त्रीको निजी घरमा आगो झोसेको घटना। त्यसका उपरमा अहिले प्रतिक्रियाहरू पोखिरहेका छन् नेपालमा र भनिएको छ हाम्रो नेपालमा पनि त्यो दिन नआओस्, त्यो दुर्दशा यहाँका शासकहरूले, नेताहरूले भोग्नु नपरोस्, यहाँका राजा पक्ष र विक्रमासिंहहरूको उठीबास लगाउन, भागाभाग मचाउन जनता उत्रिने दिन आउन सक्छ भनेर चेतावनी दिएको छ। त्यो प्रसङ्गलाई यहाँ जोडेर चर्चाहरू भइरहेको छ। र अर्को प्रसङ्ग हो जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको गोली हानी हत्या उपरको टिप्पणी। यसमा हामी पछि जाउँला, यो बढी संवेदनशील छ। श्रीलङ्का अलि विस्तारमा जाउँ। श्रीलङ्कामा राष्ट्रपति निवास र उनको प्रशासकीय भवनमा प्रदर्शनकारीहरूले कब्जा जमाएका छन्। उनीहरूले नियन्त्रण अझै पनि आफ्नो कायमै राखिरहेका छन्। राष्ट्रपति र प्रधानमन्त्री दुवैको औपचारिक राजीनामा नआउँदासम्म कब्जा गरिएको उनीहरूका आलिशान बङ्गलाबाट नहट्ने अडानमा छन् प्रदर्शनकारीहरू। सत्तामा रहेका शासकहरूको अचाक्ली हालिमुहाली एकातिर, अर्कोतिर नागरिकको जर्जर जीवन, अर्थतन्त्र त टाट पल्टेको स्थिति, तैपनि शासक नसुध्रिने, यो अत्याचार अब असह्य भन्दै नागरिकको धैर्यताको बाँध फुट्यो श्रीलङ्कामा र नागरिकहरू उत्रिए राष्ट्रपति र प्रधानमन्त्रीलाई लखेट्न,
निवासबाटै उनीहरू भागाभाग हुनुपर्ने अवस्था, अहिले बेपत्ताको अवस्था छ। कहाँ छन् त्यहाँका राष्ट्रपति प्रधानमन्त्री पत्तो छैन। उनीहरूका आलिशान आवास र कार्यालयहरू प्रदर्शनकारीले कब्जा गरेका छन्। नेपालमा त्यस उप प्रतिक्रिया पैदा भइरहेको छ कि श्रीलङ्कामा जस्तो लखेट्ने स्थिति नआउँदै मती सुधार होस्। श्रीलङ्काका राष्ट्रपति राजापाक्से र प्रधानमन्त्री विक्रमासिंहे दुवै अहिले फरार छन्। उनीहरू भागेर कहाँ शरण लिएका छन् पत्तो छैन। दुवैले शान्तिपूर्ण तवरले सत्ता छाड्न र राजीनामा दिन देश आग्रह गरिरहेको छ। प्रदर्शनकारीहरू उनीहरूको राजीनामा कोरिरहेका छन्, उनीहरूको सरेन्डर मागिरहेका छन् र प्रदर्शनकारीको एकातर्फको त्यो माग छ। राजीनामा यदि नआउने हो र प्रदर्शनकारीहरू पनि अडानमै रहने स्थिति यदि रह्यो भने श्रीलङ्का थप अप्ठ्यारोमा पर्ने पक्का छ। उसै पनि श्रीलङ्का त्यहाँको तमिल टाइगर विद्रोहका कारणले दशकौँ युद्ध हिंसा भोग्नु परेको अवस्थाबाट केही तङ्ग्रिएको थियो। त्यसमाथि वंशजको जुन हालिमुहाली चल्यो त्यसको उपजमा अहिले त्यहाँ विद्रोह चलिरहेको छ र विश्वको ध्यान तानिरहेको छ श्रीलङ्काले। दर्शकबिन, त्यहाँका राष्ट्रपति राजापाक्सेले अझै पनि आफू अनुकूलको परिस्थिति बनाएर मात्रै सत्ता छाड्ने रवैया देखाइरहेका छन्। उनको यो रवैया कायमै रह्यो, उनी सत्ताका अझै पनि लालची रहिरहे भने शान्तिपूर्ण हस्तान्तरणको एकातिरको अपेक्षा पुरा नहुने र रक्तपातपूर्ण सङ्घर्ष यथार्थ बन्ने जोखिम कायमै छ श्रीलङ्कामा। महिन्दा राजापाक्सेले 2004 सालदेखि श्रीलङ्काको प्रधानमन्त्री बनेर राजनीतिमा यो राजापाक्से वंशको जग हालेका थिए। पछि उनी 2005देखि 2015सम्म राष्ट्रपति बने। दाजु महिन्दा राजापाक्से, जसले राजापाक्से वंशको जग श्रीलङ्कामा हाले, उनी महिन्दा राष्ट्रपति हुँदा अहिलेका गोटाया जो अहिलेका राष्ट्रपति छन् उनी चाहिँ त्यो बेला रक्षा सचिव थिए। महेन्द्र राजापक्से दाजु राष्ट्रपति हुँदा यी गोटाया अहिले राष्ट्रपति जो भागिरहेका छन् उनी चाहिँ रक्षा सचिव थिए। दाजु पछि सन् 2019मा दाजुको त्यो कार्यकाल सकियो र गोटायाको पालो आयो श्रीलङ्काको राष्ट्रपति बन्ने। उनै अहिलेसम्म राष्ट्रपति छन्। अर्थतन्त्र टाट पल्टेको स्थिति छ, नागरिक जीवन जर्जर हालतमा छ, तैपनि शासक बनेर चरम हालिमुहाली चलिरहेपछि सहन नसकेर नागरिक उनको दरबार कब्जा गर्न उत्रिएका हुन्। राजापाक्से वंशका अर्का लुटाहा नाम चर्चामा छन्। बेसिल राजापाक्से जो राष्ट्रपतिकै भाइ हुन् र उनलाई बनाइयो अर्थमन्त्री। हेर्नुहोस्, वंश परम्परा र वंशजको त्यहाँको राज। उनले हरेक सरकारी ठेक्कामा 10% कमिसन असुल्थे। 10%। उनको नाम नै कहलियो मिस्टर 10%। लाखौं डलर राज्य कोष हिनामिना गरेको आरोपमा उनीमाथि अनुसन्धान चल्दै थियो। एकातिर दाजु छन् राष्ट्रपति, छुने कसले, दण्ड होइन उल्टै पुरस्कार पाए मिस्टर 10%ले र बने देशको अर्थमन्त्री। उनका सबै मुद्दा खारेज, आम माफी राष्ट्रपतिका भाइलाई। यो तहको चरम मनपरी दोहन र राज्य सत्ताको दुरुपयोग थियो श्रीलङ्कामा। नेपालतर्फ फर्केर हेर्दा दृश्य करिब करिब मिल्दाजुल्दा देखिन्छन्। यहाँ गणतन्त्र स्थापना भइसकेपछि पनि यहाँ पनि ठुला नेताले ठुला काण्ड सामसुम पारेका छन्, आफ्नालाई पोषेका छन्, ढाकछोप गरेका छन्, आफ्नालाई बचाएका छन्। त्यस्ता थुप्रै काण्डहरू भए तर अख्तियार मौन रह्यो, कारबाही भएन, काण्ड सामसुम। भ्रष्टहरूको हालिमुहाली यता पनि उस्तै छ। अख्तियार नामको अड्डा रमिते बनेर बसेको छ। ठुला नेताले दात्री राष्ट्रका ठुला ठुला रकममा कमिसन डिल गर्छन्। ठुला नेताहरू नै त्यसमा संलग्न छन्, पार्टीहरू संलग्न छन्। हरेक ठेक्कापट्टामा राजनीतिक समूहलाई पोस्नुपर्ने अवस्था छ। हाम्रोतर्फ पनि मिस्टर 10हरू यहाँ पनि थुप्रै छन्। हुँदा बजेटमाथि खुलेआम छेडखानीको घटना सेलाएको छैन। अहिले त्यस उप अर्थमन्त्री जनार्दन शर्मा छानबिनको दायरामा छन् र उनी राजीनामा दिनुपर्ने अवस्थामा छन्। उनीमाथि अहिले संसदीय समितिले छानबिन चलाइरहेको छ। करको दायरामा हेरफेर गर्नका लागि त्यहाँ अनाधिकृत मान्छे बजेट बनाउने क्रममा अर्थ मन्त्रालयमा छिरेको प्रसङ्ग र
CCTV फुटेज मेटिएको प्रसङ्ग ताजै छ। त्यसै पनि हामी आज जोडिरहेका छौँ श्रीलङ्काको प्रसङ्गलाई। त्यहाँका नागरिकहरू उत्रिएर राष्ट्रपति दरबार खाली गराएको र प्रधानमन्त्रीको निजी निवासमा आगो झुसेको प्रसङ्ग यति बेला चर्चामा छ। र अर्को हामी जानेछौँ जापानको प्रसङ्गमा, जहाँ त्यहाँ पूर्व प्रधानमन्त्रीलाई गोली प्रहार गरिएको छ र यी दुई घटनाका उप अहिले नेपालमा जे प्रतिक्रिया पैदा भइरहेको छ त्यसको समीक्षामा हामी छौँ। श्रीलङ्कामा परिवारवाद र लुटको साम्राज्य चर्चा, अनि यो चर्चामा अर्को नाम छ चमल राजापक्षे। यी हुन् महेन्दा राजापक्षका जेठा दाई। उनलाई बनाइयो उड्डयन मन्त्री। त्यहाँ उनको लुट चल्नुसम्म चल्यो अनि उनी बने फेरि सिंचाई मन्त्री। राजापक्षे वंशको हालिमुहालीमा फेरि अर्को पनि नाम आउँछ र ती हुन् नमल राजापक्षे। यी 35 वर्षीय नमल महेन्दाका जेठा छोरा हुन्। दाजुभाइको बाँडचुँड राजाई अब सर्यो नयाँ पुस्तामा, छोरा पुस्तामा। यदि यसै गरी राजापक्षको रजाई रहने हो भने त्यो नाति पुस्तामा नसर्ला भन्न सकिँदैन। तर अहिले नागरिक प्रतिरोध त्यहाँ भएपछि भागाभागको स्थिति छ। छोरालाई बनाइयो फेरि पछि खेलकुद तथा युवा मन्त्री। हद हेर्नुहोस्, वंशले देश कब्जा गरेको स्थिति, देशका प्रमुख पद, राज्यका प्रमुख पद बाँडेर एका घरको यो प्रकारको रजाई। हाम्रोमा पनि राजाको शासनकालमा वंश परम्परा थियो। त्यो वंश परम्परा देश विकासको बाधक भनियो, नागरिक हितको बाधक भनियो र देशमा ल्याइयो गणतन्त्र। अनि यो गणतन्त्रले पनि वंशजका आधारमा राज्य सञ्चालन गर्ने परिपाटीको इहलीला समाप्त पारिदिएको त भनिएको छ। तर यो गणतन्त्रमै पनि परिवारवादको झल्को दिने सिलसिला नयाँ सिराबाट सुरु भएको देख्न पाइन्छ। पार्टीमा परिवारका सदस्यहरूको हालिमुहाली छ, त्यहाँ बढाइ छ, उनीहरू भित्रिन्छन्, बढुवा हुन्छन् अनि राज्यका पदमा परिवारका सदस्यहरू भर्ती हुन्छन्, नियुक्ति पाउँछन्। परिवार नभए आफ्नाहरूलाई जोडिन्छ, अलि टाढाका नातेदारलाई, अनि अरनखटन मान्ने विश्वास पात्र जो छ उसैलाई रोजिन्छ। यो प्रकारले योग्यता बस आज्ञापालक भए पुग्यो, नाता साइनोको भए पुग्यो। आलो पालो मन्त्री पद भोग गर्ने भद्दा खेल चलिरहेकै छ यो बिचमा। बजेट जसको हातमा छ उसले जीवित नालनातालाई त पोसेकै छ, परिवारलाई त पोसेकै छ, त्यसले पनि नपुगेर मरेका परिवार सदस्यका नाममा राज्य कोष खर्चेर ट्रस्ट बनाउने, प्रतिष्ठान चलाउने, शालिग ठडाउने चरम मनोमानी पनि बढेको छ। पितृ मन्साउने काम पनि सरकारी बजेटमा बकाइदा उल्लेख भएर गरिएको छ कि पितृ मन्साउने काम। करोडौँ रकम विनियोजन गरेर गण्डकी प्रदेश सरकार पछिल्लो नमुना बनेको छ यसको। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलका स्वर्गीय पिता गोवर्धन शर्माको नाममा स्मृति कोष बनाउन 50 लाख राज्यको ढुकुटी विनियोजन गरिएको छ बकाइदा बजेटमा। अन्य मन्त्रीहरू र त्यहाँका सत्तापक्षीय नेताको पनि यसै गरी कुल पितृ मन्साउन बजेट विनियोजन गरिएको छ। व्यापक विरोध भएपछि कतिपयले लाजकाजले नाक बचाउन बजेट नलिने घोषणा गरेका छन् सामाजिक सञ्जालहरूमा र पछि हटेको स्थिति बनेको छ। र एमाले निकट अनुराग चौधरीले गण्डकी प्रदेशमा बजेटमाथि भएको हालिमुहाली र यदि त्यो हालिमुहालीलाई अझै बजेट अपुग भयो कि भनेर त्यसमा 1 रुपैयाँ दान थपेर बजेटमा योगदान गर्ने अभियान चलाएर थप रकम उठाउने भन्दै पोखरामा त्यो व्यङ्ग्य विरोध चल्यो। त्यसको एक झलक हेरौँ। ल आउनुहोस्, हाल्नुहोस् ल है, आमाले हाल्दै हुनुहुन्छ। पोखरामा चलेको दान अभियान, त्यहाँको गण्डकी प्रदेश सरकारमा बजेट यदि अभाव भएछ, तपाईँहरूका परिवार सदस्यको
पितृ मन्साउनका लागि भने हामी थप्छौँ भनेर यो प्रकारको। दर्शकबिन आज हामी श्रीलङ्काको प्रसङ्गमा मुख्य केन्द्रित छौँ र त्यसलाई जोडेर नेपालको सन्दर्भमा पनि हेरिरहेका छौँ। श्रीलङ्काको घटनालाई जोडेर नेपालको राजनीति र नेताहरूको प्रवृत्तिलाई दाँच्ने अहिले गरिएको छ। खस्किँदै गएको नेपालको अर्थतन्त्र र बढ्दो महँगीले देश श्रीलङ्काकै हालतमा पुग्ने त होइन भन्दै निकै चिन्ता र चर्चाहरू बढिरहेको छ। र अर्को घटना जापानका त्यहाँका पूर्व प्रधानमन्त्री सिन्जो आबेको गोली हानि भएको हत्याको पनि नेपालमा चर्चा छ। यति बेला नेपालका शासक र नेताहरूले जनआक्रोशलाई बुझेर देश र जनताको बिग्रदो हालतमा अलिकति भए पनि संवेदनशील भएर कर्म र व्यवहार नगर्ने हो यदि भने नेपालमा पनि त्यस्ता नेताका लागि अप्रिय स्थिति निम्तन सक्ने भन्दै व्यापक स्तरमा टिप्पणी र प्रतिक्रियाहरू अहिले व्यक्त भइरहेका छन्। नेताहरू सरल मितव्ययी बनुन्, उनीहरूको भिआइपी ठाँट र चरम व्यथिति झन्झन बढ्ने, जनता र देशको हालत झन्झन जर्जर बन्दै गएको जुन स्थिति छ त्यो देखल प्रकारले महसुस हुने गरी नसच्चिने नसुध्रिने हो भने शासक नेताहरूका लागि सुरक्षा जोखिम बढ्न सक्ने भन्दै जापानको घटनालाई जोडेर आक्रोश र निराशा मिश्रित प्रतिक्रियाहरू अहिले पोखिरहेको स्थिति छ। दर्शक नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले देश श्रीलङ्काको हालतमा जाने जोखिम औल्याएका छन्। यो श्रीलङ्काकै प्रसङ्ग भएको कारणले यहाँ जोड्न आज सान्दर्भिक छ। लक्षण हेर्दा अहिले देशमा जे देखिएको छ, देउवा सरकारको अहिले जे रवैया देखिएको छ, यसले श्रीलङ्काको हालत हुने इसारा दिइरहेको भन्दै सतर्क हुनुपर्ने ओलीको भनाइ छ। हतियार खरिदमा हुँदै गरेको भ्रष्टाचारबारे यता अध्यक्ष केपी शर्मा ओली सम्पादकहरूसँग जोडपूर्वक आफ्ना कुराहरू राख्दै थिए। उता संसदमा एमाले सांसद रहेका एवं प्रहरीबाटै डिआइजी पद त्यागेर राजनीतिमा होमिएका नवराज सिलवाल जो अहिले एमालेका सांसद छन्, उनी हतियार खरिद केवल कमिसनका लागि भएको र त्यो कमिसनको खेल, भ्रष्टाचारको खेल अहिले हतियार खरिदमा, नेपाल प्रहरीका लागि हतियार खरिदमा हुँदै गरेको उनी भन्दै थिए। त्यो सुन्नु अघि आज सोमबार सम्पादकहरूसँगको प्रतिक्रियामा अध्यक्ष केपी शर्मा ओलीले श्रीलङ्का घटनालाई जोडेर के भने त्यो चाहिँ सुनौँ। सरकार मात्रै सब कुछ होइन, सत्ता मात्रै सब कुछ होइन, सरकारमा पुग्नु मात्रै सब कुछ होइन। हामी विभिन्न देशमा हेरिरहेका छौँ, जनताले कोक्र्याएर मुन्ट्याएर निकाल्छ। कुरो कस्तो हुँदो रहेछ भने एलाइटहरूलाई मन परेन भने जनता त तिनीहरूले परिचालन गर्न सक्दैनन्, जनताबाट त हटाउन सक्दैनन्। अनि तिनीहरूले अर्को बाटो लिँदा रहेछन्, अदालतबाट हटाइदिने। अनि जनताले हटाउन पर्यो भने चाहिँ भवनमा गएर, राष्ट्रपति भवनमा गएर, प्रधानमन्त्री भवनमा गएर घेरेर निकालेर त्यहाँबाट ठाउँका ठाउँ राजीनामा गराएर भगाउँदा रहेछन्। त्यो हामीले विभिन्न देशमा देख्यौँ, फिलिपिन्समा पनि उहिले देखिया हो, इन्डोनेसियामा पनि देखिया हो, इरानमा पनि उहिले देखिया हौँ, अरू ठाउँमा पनि देखिया हौँ। अहिले पनि हामी श्रीलङ्कातिर देख्दैछौँ। यदि पपुलर हुन सकेन सरकार भने जनता आयो भने अदालतले हटाउने होइन, जनताले हटाउँदो रहेछ। जनताबाट हटाउन सकिँदैन र जालझेल गर्नु पर्यो भने अनेक ठाउँहरू निक्लिँदा रहेछन्। त्यो त हाम्रो अगाडि दृष्टान्तहरू छ नि त। अध्यक्ष केपी शर्मा ओलीले अनाधिकृत मान्छे घुसाएर बजेटमा भएको चलखेल अर्थतन्त्रलाई नै ध्वस्त पार्ने यो प्रयास भनेका छन् र त्यसको पनि चर्चा गर्दै हतियार खरिदको प्रसङ्ग पनि उनले उठाएका छन्, जुन उता संसदमा एमाले सांसद नवराज सिलवालले आज जोडपूर्वक उठाएका थिए। हो, नेपाल प्रहरीका लागि 84 करोडको हतियार किन्न लागिएकोमा एमालेको विरोध आएको छ। आज सोमबार प्रतिनिधि सभाको बैठकमा समय लिएर बोलेका एमाले सांसद नवराज सिलवालले 84 करोड रुपैयाँ बराबरको हतियार किन्ने तयारी केवल कमिसनका लागि भएको आरोप लगाएका छन्। हतियारको कमिसन 300% बढाएर रकमान्तर गरिएको पनि उनको आरोप छ। 300% बढाएर यो हतियार खरिदको प्रपञ्च अहिले चलेको उनको भनाइ छ। उनी नेपाल प्रहरीबाट अवकाश लिएर राजनीतिमा प्रवेश गरेका व्यक्ति पनि हुन्, डिआइजी पद छाडेर। अनि देशमा आर्थिक सङ्कट चलिरहेको यो विषम परिस्थितिमा, यस्तो बेलामा हतियार किन्ने
तयारी राष्ट्रघात सरह हुने उनको भनाइ छ र उनी नेपाल प्रहरीका जानकार पनि भएका कारणले नेपाल प्रहरीलाई यति बेला हतियार चाहिएको छैन। हतियार चाहिने अवस्था होइन अहिले। बिचौलिया र राजनीतिक नेताहरूलाई पैसा चाहिए र कमिसन चाहिए र हतियार खरिद योजना अगाडि आएको उनले बताएका छन्। सुनौ। अर्थमन्त्रीज्यूले राजीनामा दिएर जाँदै गर्दाखेरि 84 करोड रुपियाँ बराबरको रकमान्तर गरिकन नेपाल प्रहरीले हतियार किन्ने बजेट रकमान्तर गरेर जानुभएको भन्ने खबर बाहिर आइरहेको छ। यो राष्ट्रघात हो। नेपाल प्रहरीलाई यो ढङ्गको हतियार आवश्यक हुने हो कि होइन? नेपाल प्रहरीसँग यसको निड असेसमेन्ट गरिएको छ कि छैन? नेपाल प्रहरीलाई जति बेला पनि यहाँ बिचौलियाहरूलाई पैसा चाहिने हुन्छ, राजनीतिक शक्तिमा रहेका मानिसहरूलाई पैसा चाहिने हुन्छ, त्यतिखेर यस्ता हतियारका काण्डहरू घट्ने गरेका छन्। इतिहासमा पनि विगतमा पनि यस्ता घटनाहरू भएका छन्। यस्ता घटनाहरूमा बिचौलियाहरूले आफै फाइल खडा गर्छन्, सप्लायरहरूसँग कन्ट्र्याक्ट गर्छन् र राजनीतिक शक्ति केन्द्रसँग मिलिमतो गरिकन फाइल खडा गरेर नेपाल प्रहरीलाई ल यो फाइल आएको छ, तपाईँ यो फाइललाई सदर गरेर माग बनाएर अर्थ मन्त्रालयमा पठाउनुहोस् भन्ने ढङ्गले पठाइकन त्यसरी चाहिँ विभिन्न प्रकारले चाहिँ षड्यन्त्र गरिकन घोटाला गर्ने खालका इतिहास पनि छन्। नेपाल प्रहरीलाई आज हतियार चाहिने अवस्था छैन। नेपाल प्रहरीका अधिकारीहरूसँग सोद्धाखेरि उहाँहरूलाई कुनै कान कसैलाई खबर छैन। नेपाल प्रहरीलाई अहिले ब्यारेक चाहिएको छ। नेपाल प्रहरीलाई अहिले प्रविधि चाहिएको छ। अहिले डिजिटल खालका क्राइमहरू छन्, अर्गनाइज क्राइमहरू बढेर गएका छन्। उसलाई तकनिकी युक्त बनाउनु पर्छ, अनुसन्धानमा योग्य बनाउनु पर्यो। तर जुन ढङ्गले यहाँ 1150 थान सर्टगन, 1000 थान पिस्तोल र 25,000 थान सेलहरू लगायतका हतियार र बालु सेलहरू चाहिँ खरिद गर्ने भन्ने ढङ्गले जसरी चाहिँ बाहिर आइरहेका छन्, यो धोका हो। नेपाल प्रहरीलाई आज चाहिएन। नेपाल प्रहरी भनेको समाजमा बसेर कम्युनिटीको सर्भिस गर्ने हो। यो कुनै आम पुलिस फोर्स पनि होइन, कुनै नेपालको चाहिने आर्मी पनि होइन। त्यसले गर्दा नेपाल प्रहरीलाई आज हतियार होइन, उसलाई प्रविधि चाहिएको छ, उसलाई तकनिकी चाहिएको छ। यो ढङ्गले चाहिँ यहाँ बस्नेका गठबन्धनमा बसेका साथीहरूलाई पैसा चाहिएको छ, यहाँ कमिसन चाहिएको छ। यो कमिसन र पैसाको लोभमा राष्ट्रको अर्थतन्त्रलाई तहस नहस गर्ने, हतियारको कमिसन 200-300% बढाएर कोटा बढाएर यो ढङ्गले चाहिँ नि देशलाई लुट्ने, राज्यलाई लुट्ने ढङ्गले गठबन्धन अगाडि बढेको छ। यो धोका हो, मुलुकप्रतिको राष्ट्रघात हो। यो चुनाव जुन छ, यो चुनाव देखावटी नौटङ्की मात्रै हुँदै हो। अर्थतन्त्र तहस नहस भयो भने शासकहरू भाग्ने छन्, लाभ कुम्ल्याएर पैसा कुम्ल्याएर विदेशमा जानेछौँ। तपाईँ हामीलाई यहाँ नरकमा बस्नुपर्ने बनाउनु छ। त्यही कारणले सबै नागरिकहरू उठ्नुपर्ने अवस्था छ र गठबन्धन सरकारलाई म चेतावनी दिन चाहन्छु, यो हतियार किन्ने आफ्नो निर्णयबाट फिर्ता होस्। दर्शकबिन, अब अरू फरक प्रसङ्गमा अगाडि बढौँ र देश बिस्तारै चुनाव केन्द्रित बन्दै गएको छ। संसदीय चुनाव अबको 5 महिनापछि हुनेछ। यद्यपि सरकारले चुनावको मिति घोषणा गर्न सकिरहेको छैन, त्यसमा विलम्ब भइरहेको अवस्था छ। दलका गतिविधिहरू, नेताहरूका गतिविधिहरू बिस्तारै चुनाव केन्द्रित बन्दै गएको छनक मिल्छ। अब 5 महिनापछि अर्को चुनाव, संसदीय चुनाव आउँदैछ। गएको स्थानीय चुनावमा काङ्ग्रेसलाई गठबन्धन फाइदामन्द बन्यो, खास गरी नेपाली काङ्ग्रेसलाई। ऊ पहिलो दल बनेर उभारियो। एमालेको खातामा रहेको पहिलो दलको ताज नेपाली काङ्ग्रेसले स्थानीय चुनावमा खोसेको छ। त्यसैले गठबन्धनको चाहना झन बढेको छ काङ्ग्रेसको हकमा, त्यसमा पनि सभापति शेरबहादुर देउवाको हकमा। उनी अर्को खेप प्रधानमन्त्री बन्ने दाउमा छन्। संसदीय चुनावबाट काङ्ग्रेस ठुलो दल बन्नेछ, सके आफ्नै दममा, नभए गठबन्धनका सहयात्रीहरूबाट संयुक्त सरकार बन्नेछ र त्यसका प्रधानमन्त्री हुने चाहनामा छन् शेरबहादुर देउवा। फेरि पनि काङ्ग्रेस पार्टी कार्यालय सानेपामा आज सोमबारदेखि सुरु भएको केन्द्रीय कार्य समिति बैठकमा देउवाले यो गठबन्धनको, यो सत्ता गठबन्धनको विकल्प नभएकोमा निकै जोड दिएका छन्। यो गठबन्धनलाई जसरी पनि बचाउनु पर्ने र यो गठबन्धनको नेतृत्व नेपाली काङ्ग्रेसले लिँदै चुनावलाई सफल पार्नुपर्नेमा उनको आज जोड रहेको थियो। गठबन्धनकै सन्दर्भमा उता एमाले अध्यक्ष केपी शर्मा ओलीको आजको अभिव्यक्ति पनि सुन्नेछौँ। एमाले चाहन्छ कि यो गठबन्धन जसै गरी भत्कियोस् र यो गठबन्धनको औचित्य पनि सकिएको छ र सरकारको औचित्य पनि सकिएको छ। यो प्रकारको जोड छ। त्यसबाट यसलाई भत्काउने जोडमा छ एमाले। पहिले काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतलाई सुनौँ।
गठबन्धन कतिपय ठाउँमा चाहिँ प्रभावकारी भएको, कतिपय ठाउँमा चाहिँ हुन नसकेको र कति ठाउँमा सहयोग प्राप्त भएको अन्य दलबाडाहरू पनि कति ठाउँमा चाहिँ अपेक्षा अनुसार नभएको, समयमा निर्णय गर्न नसक्दाखेरि पनि समस्या आएका कुराहरू उहाँले राख्नु भएको छ। यद्यपि अब अन्य दलहरूले गरेको समीक्षाको हकमा उहाँहरूले चाहिँ अब अरूलाई चाहिँ बढी, हामीलाई चाहिँ बढी दोषी र आफू चाहिँ राम्रो भनेर चाहिँ प्रस्तुत गर्नुभयो होला। तर आफ्नै अनुभवमा मलाई के लाग्दछ भने नेपाली काङ्ग्रेस पार्टी हदैसम्म यो गठबन्धनलाई अगाडि बढाउनको लागि उदार भएर ठुलो पार्टीको पनि हैसियतले, सरकारको नेतृत्व गरेको पार्टीको पनि हैसियतले नेपाली काङ्ग्रेस उदार भएर प्रस्तुत भयो। त्यो भइरहँदाखेरि कतिपय हाम्रै साथीभाइमा पनि किन यति उदार भयो होला भन्ने प्रश्नहरू पनि उठे। तैपनि मलाई लाग्छ काहीँ अपवाद भयो होला, स्थानीय कम्प्लिकेसनका कारण उम्मेदवारको प्रकृति र त्यहाँ जनआधारको आधारमा कतिपय ठाउँमा असन्तुष्टि रह्यो होला। तर हाम्रो तर्फबाट, नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट अत्यन्त उदारताका साथ गठबन्धनमा गइसकेपछि, निर्णय गरिसकेपछि त्यसको पक्षमा हामी उभिनुपर्छ भनेर हामीले काम गरेका छौँ। अब अन्य दलहरूबाट पनि धेरै समस्याहरू चाहिँ आएको छन्, तर हामी उहाँहरूको जस्तो अब हामीले चाहिँ गऱ्यौँ, काङ्ग्रेसले चाहिँ गरेन भन्ने खाले चाहिँ हामी त्यो खाले कुराहरू चाहिँ गर्दैनौँ। कमी कमजोरी सबै ठाउँबाट भएको छ। त्यसपछि काङ्ग्रेसको मनसुबा बुझ्यौँ, सभापति शेरबहादुर देउवाको मनसुबा प्रवक्ता मार्फत प्रकट भएको छ कि काङ्ग्रेस यो गठबन्धन चाहन्छ। गएको स्थानीय तहमा गठबन्धनमा केही कैफियत भए पनि त्यसलाई भुलचुक लिनिदिने मानेर अगाडि बढ्नुपर्ने, गठबन्धनको विकल्प नभएको काङ्ग्रेसको यो जोडले बताउँछ कि नेपाली काङ्ग्रेस यो गठबन्धनलाई भत्काउन चाहँदैन, कायम गर्न अत्यन्त तीव्र इच्छुक छ। उता एमाले अध्यक्ष केपी शर्मा ओली यो गठबन्धन, यो सरकार दुवै मृत हालतमा पुगेको बताउँदैछन्। गठबन्धन र यो सरकार मृत भइसक्यो ओली। अब यो गठबन्धनको सरकार चाहिँ चलेन, काम लागेन भन्ने स्पष्ट भयो र यसैलाई बोकिरहन चाहिँ अब उपयुक्त हुँदैन। यही सरकार बोकेर हिँड्नु एउटा हदसम्म बोक्नुपर्छ। जब त्यो निष्प्राण भयो, त्यो हानिकारक छैन भने पनि बोक्नु हुँदैन, हानिकारक छ भने झन् बोक्नु हुँदैन। यो त निष्प्राण पनि भइसक्यो र यो हानिकारक छ। यसले हैजा फैलाउँछ, यसले समाजलाई दूषित गर्छ। प्रयोजन सिद्धिसकेपछि, जीवन त नभइसकेपछि मरेको चिज बोकेर हिँड्दा यो डेड भइसक्यो। यो गठबन्धन देशका लागि यो मृत भइसक्यो। मृत भइसकेपछि सतीदेवीलाई शिवले काँधमा बोकेर हिँड्दा, भगवान् शिवले बोकेर हिँड्दा त सतीदेवी बाँचिने काम लागेन भने यस्तो गठबन्धन बोकेर हिँडेर कुनै अर्थ छ? यो कुनै काम आउन सक्छ? त्यस कारण यो सड्ने गडाउने, यसका अङ्ग प्रत्यङ्ग झरेर एउटा अङ्ग अस्ति झरेको देख्नुभयो तपाईँहरूले पटाक्क भएर। यसका अङ्ग प्रत्यङ्ग झर्दै जान्छन्। पीठ बन्छ यसले, भ्रष्टाचारी अङ्गहरू झरेर पीठ बन्छ। त्यसकारण यो कुनै पीठ बन्नेवाला छैन। नकारात्मक दृष्टान्तहरू बन्छन्, धब्बाहरू बन्छन्। जहाँ जहाँ यसका अङ्गहरू, त्यो ठाउँ रुखो हुन्छ जहाँ यसका अङ्गहरू झर्छन्। एमाले अध्यक्ष ओलीले नक्कली बिहे र पारपाचुके अर्थात् डिभोर्सको प्रसङ्ग पनि जोडेर सत्ताधारी गठबन्धनमाथि प्रतिपक्षी कटाक्ष एवं प्रहार दागेका छन्। यो पनि सुनिहालौँ। आजकल अखबारहरूमा यसो देखिन्छ क्या, अलिक समय मान्छेहरू एक खालको व्यवहार गर्छन्, अलिक पछि फेरि अर्कै खालको व्यवहार गर्छन्। त्यसका पछाडि अर्कै कारण हुन्छ। एकपल्ट बिहे हुन्छ अनि फेरि डिभोर्स हुन्छ, अनि फेरि बिहे हुन्छ अनि फेरि डिभोर्स हुन्छ, अनि फेरि बिहे हुन्छ अनि फेरि डिभोर्स हुन्छ। त्यसका पछाडिको कारण डिभोर्स चाहिँ साँचो हुन्छ, बिहे चाहिँ नकली हुन्छ। त्यसकारण यो साँचो डिभोर्स गर्नका लागि
नकली बिहे गर्न हतार एमाले गर्दैन। अब गठबन्धन कति फलदायी हुन्छ भन्ने कुरा त अहिलेको सरकार जनताबाट खुइलिएको, जनताबाट को भाजन बनिरहेको, घृणाको पात्र बनिरहेको कुराले बुझ्न सकिन्छ। गठबन्धन फलदायी नरहेको ओलीको भनाइ र यदि पारपाचुके तय नै छ त्यसकै उद्देश्य हो भने बिहे किन गर्नु प्रकारको उनको अभिव्यक्ति गठबन्धनका उप। र अन्त्यमा शेखर कोइराला समूह र पार्टीकै महामन्त्री विश्वप्रकाश शर्मातर्फ लक्षित काङ्ग्रेस प्रवक्ताको एउटा प्रतिक्रिया यहाँनिर सुन्नेछौँ। पछिल्लो समय काङ्ग्रेस पार्टीमा पछिल्ला विभिन्न मुद्दाहरूमा दुईधार कायमै छ। गठबन्धन गर्ने मामलामा शेखर कोइराला समूहको स्थानीय चुनाव ताका पनि विरोध असहमति रहेको थियो। आउँदो संसदीय चुनावका हकमा पनि त्यो प्रकारको अडान शेखर समूहको सुनिन्छ र पछिल्ला विभिन्न विषयहरू छन् त्यसमा पनि त्यो समूहको विरोध छ। र सभापति शेरबहादुर देउवा, गगन थापा अनि विश्वप्रकाश शर्मा दुई महामन्त्रीको पछिल्ला विभिन्न प्रकरणहरूमा विरोध पनि सामना गर्नु परेको स्थिति छ। त्यसै सन्दर्भलाई लक्षित गरेर आज प्रवक्ताले भनेका छन् कि बाहिर होइन भित्र बैठक चल्दैछ, त्यहाँ हो बोल्ने, बाहिर बोल्नु मुनासिब छैन। सुनौ। अब हाम्रो पार्टी सभापति कस्तो हुनुहुन्छ भने तपाईँहरू सबैलाई थाहा नभएको कुरो होइन। उहाँ सहमति नलिकन सारा साथीहरूको चाहिँ सरसल्लाह नलिकन निर्णय नै गर्नु, त्यही हुनाले कतिपय निर्णयहरू ढिला हुन्छन्। किनकि उहाँ चाहिँ सहमति खोज्नुहुन्छ, बहुमत हुँदा हुँदा पनि प्रयोग गर्नुहुन्न कि सबै साथीहरूलाई चित्त बुझाउँछु भनेर हिँडिरहनु भएको छ। त्यो हुँदा हुँदै पनि फेरि पार्टी सभापतिलाई दोष दिइरहने त कुरो चाहिँ आउँदैन। र आफूलाई लागेका कुराहरू केन्द्रीय समिति बैठक बसिरहेछ, बाहिर राख्नु पनि पर्दैन, यहीँ राख्न सबै साथीहरूले चाहिँ पाइहाल्नुहुन्छ। कुनै विषय बोल्नलाई चाहिँ निषेध छैन, त्यस्तो किसिमबाट हाम्रो चाहिँ पार्टी बैठक चल्दैन। सबैलाई सबै कुराहरू राख्न छुट छ। त्यहीँबाट फेरि चाहिँ सधैँ चाहिँ सर्वसम्मतिबाट निर्णय भइरहेछ। अब बहुमत प्रयोग गरेर हाम्रो त कुरै सुनेन भन्ने त्यस्तो कुरो भएको भए भन्नु सुहाउँछ। विरोध गर्नको लागि विरोध गरेर त केही अर्थ हुन्न। मैले भने नि कुनै त्यस्तो उहाँलाई लाग्दछ कि त्यस्तो खाले चाहिँ प्रवृत्ति सरकारमा देखिया छ, त्यसको आधार छ भने चाहिँ केन्द्रीय समितिमा चाहिँ राखे भइगयो नि। सम्पूर्ण कुरा राख्न चाहिँ छुट छ त। बिना आधार बाहिर चाहिँ फ्यास बोलिदिएर त केही अर्थ लाग्दैन। त्यसले त अनावश्यक रूपमा पार्टीको इमेजलाई बिना आधार चाहिँ ड्यामेज गर्ने काम हुन्छ। बिदा हुन्छु, नमस्कार। रोगीलाई निरोगी बनाउँदै खुसी पार्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।